नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। देशको राष्ट्रिय कार्यक्रम बजेट ल्याइन्छ, त्यसभित्र आफ्नो उपस्थिति खोज्ने लालसामा राष्ट्रपतिबाटै सुरु हुन्छ। पहिलो राष्ट्र अध्यक्ष रामवरण यादवले लोभ गर्दा त्यो पदसँगै जोडिएर चुरे संरक्षण आयोजना जन्मियो। बजेटको गाँठो फुकाउन, राष्ट्रपतिलाई खुसी पार्न मात्र ल्याइएको त्यो आयोजना सतहमा आएपछि गिटी ढुङ्गा बालुवाको चलखेल झन बढ्यो। आयोजनाको करोडौं बजेट सुहा हुन पनि छाडेन, प्राकृतिक दोहन पनि रोकिएन। विद्यादेवी भण्डारी राष्ट्रपति भएपछि लोभी पापीहरूले महिला हितका नाममा अर्को परियोजना झुन्ड्याइदिए, त्यो पनि रहर र लहरमै थन्कियो। क्षमतावानलाई दिनुपर्ने कार्यकारी पद लिलाम बडाबडमा चढाइन्छ, लिलाममा खरो उत्रिने कुर्सी पड्काउँछन्। लगानी गरेपछि उठ्ती पुड्ती उसको पहिलो कर्तव्य हुने नै भयो। जब यसो गर्दा कमजोरीका कारण कुनै दुर्घटना हुन्छ, त्यसपछि चिच्याएर सुशासन स्थितिका बहस उरालिन्छन्। यदि प्रधानमन्त्रीले मन्त्री, प्रधान न्यायाधीशले न्यायाधीश, मुख्य सचिवले सचिव, फौजदारी संगठनका सारथीले फौज र नेताहरूले आफ्ना कार्यकर्ताको स्वामित्व लिने हो भने 24 घण्टामा आमूल परिवर्तन हुन्छ। आफ्नो गोत्र, पार्टी र वंश नपर्ने देखेपछि फौजीको सरुवा बढुवा ठप्प पार्ने गृहमन्त्री, सेवानिवृत्त भएपछि सङ्गठनमा आफ्नो चाकरी बजाउने चण्ड मुण्डको दुनो नसोझिएसम्म सङ्गठनमाथि खेल्ने फौजी प्रमुखका नालायक प्रहसन पुस्तौनी खेल भएका छन्। विधिमाथि व्यक्तिको नाङ्गो प्रहार रोकिने छाँटकाट कहिल्यै देखिँदैन। यस्तो अवस्थामा दशकौँदेखि दिमागमा भरिएको फोहोर जस्ताको त्यस्तै राखेर भौतिक पोखरीलाई स्वच्छ बनाउने परिकल्पना पाखण्ड सिवाय केही होइन। स्वच्छ सन्दर्भ छ स्वच्छ मध्य प्रदेशको मुख्यमन्त्री स्वच्छता अभियानको हो। सहरमा रहेको ताल, तलैया, पोखरी, नदी नालाले प्राकृतिक रूपबाटै सहरलाई सुन्दर बनाउँछ। नेपालका प्रमुख सहर भएर बग्ने खोला नदीहरू प्रदूषित भइरहेका छन्। सुन्दरता बढाउने भन्दा पनि कमजोरी सफा राख्ने भन्ने चुनौती स्थानीय सरकारहरूलाई छ। खोला नदीको प्रसङ्ग मात्रै होइन, सहरमा भएका ताल, तलैया, पोखरीहरूको उचित संरक्षण पनि हुन सकेको छैन। कतिपय सहरमा त एक प्रकारको चुनौती नै बनिरहेको छ। प्रसङ्ग वीरगन्जको मुरली पोखरीको छ। यो मुरली पोखरी पछिल्लो समय वीरगन्ज महानगरको लज्जाको विषय बनेको छ। यो कसरी त? जवाबसहितको सामग्री आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। हाम्रो देशमा खुलेका केही अपवाद बाहेक बाँकी निजी अस्पतालहरूले उपचार कम, धन्दा ज्यादा बढी गर्छन् भन्ने कुरा विश्वास गर्न सकिन्छ। जसले निजी अस्पतालको धन्दा भोगेको छ उसले अवश्य विश्वास गर्छ। कुनै निजी अस्पतालले नयाँ प्रविधि थपेको छ, एक्सरे, सिटी स्क्यान आदि मेसिन ल्याएको छ भने बुझ्नुस् त्यो अस्पतालले अस्वाभाविक रूपमा मेसिन सम्बद्ध परीक्षण गराएरै छाड्छ, गरिरहेकै हुन्छ। अधिकांश निजी अस्पतालले गर्भवती महिलाबाट सिजरिङ नै गरेर बच्चा निकाल्छ। सिजरिङ गरेर बच्चा निकाल्ने भनेको केही अप्ठ्यारो परिस्थितिमा मात्रै हो, तर पैसा आउने भएपछि निजी अस्पतालहरू सकेसम्म प्राकृतिक तवरबाट बच्चा जन्मियोस् भन्ने चाहना नै राख्दैन। निजी अस्पतालहरूमा भएका व्यथितिका चाङहरू छन्। यस्तो व्यथिति हटाउनु पर्ने सरकारी निकायमा पनि तिनै छन् जो आफै निजी अस्पताल चलाइरहेका हुन्छन्। प्रसङ्ग छ सप्तरीको युनिक अस्पतालले एक रात बेड र सामान्य मलमपट्टीको 30,000 रुपियाँको बिल बिरामीलाई थमाइदियो। यस्तो किन, कसरी भन्ने प्रसङ्गको यो सन्दर्भमा अस्पताल भन्छ विशेष गरी मिस्टेकले बढी बिल भएछ, फेरि घाइते भएर आउनुभयो भने त्यो बेला मिलाइदिउँला। कतै नभएको जात्रा सप्तरीमा भएको छ। यो विषय पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। सरकारी लगानी सञ्चालन भइरहेका सामुदायिक विद्यालयहरूमा हुने सिकाइ, त्यसको भौतिक पूर्वाधार, शिक्षकहरूमा हुनुपर्ने पेसागत इमान, दक्षता आदिबारे कैयन समस्याहरू छन्। यी समस्या समाधानका लागि एक तह, एक व्यक्ति, एक प्रयास मात्रै पर्याप्त हुँदैन। सङ्घीय सरकारदेखि स्थानीय सरकार, विद्यालय व्यवस्थापन समिति, शिक्षक र राजनीतिक दलहरूमा समेत एक प्रकारको प्रतिबद्धता आवश्यकता हुन्छ।
चान्चुन प्रयासले सरकारी विद्यालयको स्थिति सुध्रिनेवाला छैन, तर सरकार एक्लैले चाहेमा धेरै सुधार चाहिँ भइहाल्छ। सरकारको प्रयासमा बाँकी निकायले सहयोग गरेमा नेपालमा शिक्षाको गुणस्तर राम्रो हुन सक्छ। सरकारी विद्यालयको दुरावस्था धेरै किसिमका छन्। बागलुङमा त एउटा विद्यालय यस्तो पनि भेटिएको छ जुन 2 वर्षदेखि व्यवस्थापन समिति विहीन अवस्थामा चलिरहेको छ। व्यवस्थापन समिति नै बिना यो स्कुल कसरी चलिरहेको होला त? यो सन्दर्भ पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईको पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने कार्यक्रममा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो टोल फ्री नम्बर 166001 12424, त्यसैगरी एनसेल नम्बर 980115 72424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ। तपाईलाई फोन या भाइबर जुन माध्यम सजिलो लाग्छ त्यही माध्यम उपयोग गरेर कार्यक्रममा आउन सक्नुहुनेछ। यति बेला भने हामीसँग कोही दर्शक आउनु भएको छ। मैले पाएको जानकारी अनुसार उहाँले आफ्नो नाम बताउन पनि चाहनु भएको छैन। हजुर नमस्ते। हजुर नमस्कार। हजुर कहाँबाट बोल्दै हुनुहुन्छ, भन्नुहुन्छ ठाउँ? हजुर हजुर के होला? यो चाहिँ यो म बस्ने यो एउटा मन्त्रीमा चाहिँ एउटा चाहिँ त्यहाँ सुदर्शन हाइटमा 14 अब त्यो स्थानीय हामी भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ एउटा भवन बनिरहेको छ। अब अहिले चाहिँ भवनको पुरै निर्माण भइसकेको स्थिति छ। हामीले पहिला बुझ्यो, तर बाँकी कुरा तपाईँको अलिकति अडियो डिस्टर्ब छ। तपाईँ अलिकति लोकेसन परिवर्तन गरेर कुराकानी गर्नुहुन्छ, किनभने नेटवर्कको समस्या जस्तो छ। हजुर तपाईँको नेटवर्कको समस्या छ जस्तो छ। फेरि भन्नुहोस् त एकपटक फेरि। हजुर हामीसँग कोही दर्शक हुनुहुन्थ्यो, उहाँको अलिकति नेटवर्कमा समस्या भएछ। मलाई सुन्दै हुनुहुन्छ यहाँले? हजुर भन्नुहोस् त फेरि एकपटक समस्या। तपाईँको अलिकति नेटवर्कमा समस्या छ जस्तो छ। हजुर भन्नुहोस् त। त्यो अन्दाजित 14 रुपैयाँ जति जग्गा थियो यहाँ सरकारी जमिन। यो एउटा सरकारी जमिनमा चाहिँ यो कुनै पनि प्रपोजल नगरिकन एउटा संस्थाले चाहिँ यहाँ घर बनाइरहेको स्थिति छ। अनि त्यो स्थितिमा चाहिँ हामीले बुझ्नलाई स्थानीय भएको कारणले गर्दाखेरि नगरपालिका वडामा बार हामी धाएको छौँ। त्यसमा कुनै पनि जानकारी छैन। तर एउटा ट्रस्ट भन्नुभयो कि भवन बनाएको त्यहाँ? होइन, यो कङ्क्रिटको भवनै बनाएको छ। भवन कसले बनाएको? यो चाहिँ एउटा जनकल्याण के ओम शान्ति के समथिङ भन्ने संस्थाले त्यहाँ एउटा भवन बनाएको। मलाई एउटा कुरा म फेरि यहाँलाई सोधेँ है, यो तपाईँ कुन ठाउँबाट कुन ठाउँको समस्या राख्नु भएको यहाँले? हजुर यो कुन ठाउँको हो समस्या चाहिँ? यो टोखा नगरपालिका वडा नम्बर 3 धनेश्वर हाइट को भूमेश्वर पार्क भनेर चाहिँ हामीले चाहिँ थाहा पाछौँ। त्यो प्रस्तावित भनेर प्रस्तावित पार्कभित्र चाहिँ कुनै पनि नक्सा पास नगरिकन पहिला चाहिँ ध्यान कक्ष भनेर चाहिँ त्यो संस्थालाई चाहिँ दिएको रहेछ। ए हजुर, नगरपालिका पुग्दा अब 2 कोठाको भवनको चाहिँ थियो। अब त्यसमा हामीसँग फोटो पनि छ, उहाँको चाहिँ जग हाल्दै गरे। अब पछि उहाँ फेरि अर्को बजेट भनेर चाहिँ नगरपालिकाले दिएर त्यो 2 कोठाको भवनमा अर्को 2 कोठा जोडेर पूर्ण स्वरूपको चाहिँ एउटा भवन बनियो। त्यहाँ स्थानीयको तर्फबाट अलिअलि चाहिँ विवाद पनि भएको थियो। हामीले चाहिँ यो तपाईँहरूको के हो कसो थाहा छैन। सरकारी जमिनमा सरकारले नै कुनै संरचना बनाउँदा त पुरै नक्सा पास हुन्छ। यहाँसँग कुराकानी गर्दै गर्दा हामी टोखा नगरपालिकाका मेयरसँग कुराकानी हुन सक्छ कि हामी त्यो प्रयास पनि गर्छौँ, मेयर या उपमेयरसँग पनि। यो भवन चाहिँ के अहिले बनिसक्यो कि बन्ने क्रममै छ? हजुर, यो भवन चाहिँ खास चाहिँ जग हालेको यो 2 कोठाको चाहिँ ठ्याक्कै यो कोभिडको सङ्क्रमण बिचमा हो। कोभिडमा मान्छे चाहिँ घर घर बस्दाखेरि उहाँहरूले एकतर्फी रूपमा चाहिँ जगसग दोजर सोजर लगाएर जगसग खन्नुभयो।
त्यति बेलामा चाहिँ हामीले अब काहीँ के सम्पर्क गर्न सकिएन, उहाँहरूलाई छेड्न पनि सकिएन, किनभने अदालत पनि बन्द थियो, निकायहरू पनि सबै बन्द थियो। अब हाल चाहिँ अब हामीले थाहा पाए अनुसार चाहिँ नगरपालिकाको भवन होला, कुनै चाहिँ त्यस्तो खालको चाहिँ संरचना बस्ला भन्ने थियो। तर त्यहाँ चाहिँ अहिले धार्मिक रङ दिनलाई हो कि खै के हो थाहा छैन, तर एउटा ओम शान्ति भन्ने चाहिँ सम्प्रदाय अब मतलब भनौँ संस्थाले चाहिँ त्यहाँ त्यसरी राख्नु भएको छ। अनि हामीले बार बार यो चाहिँ औचित्य प्रमाणित गर्नको लागि औचित्य पुष्टि गरिदिनुलाई नगरपालिका गएको हो, नगरपालिकाबाट केही भएन। अब यो 3 नम्बर वडा मात्रै होइन, सेम यही घटना 4 नम्बर वडामा पनि रहेछ। यो 2 नम्बर वडाको चाहिँ के पार्क भन्नुभयो, पहिला के पार्क थियो? होइन, 3 नम्बर वडा हो यो। भुवनेश्वर पार्क चाहिँ प्रस्तावित भनेर भनेको छ। टिपिआर पनि नगरपालिकाले 20 लाखको टिपिआर सन्दर्भमा बजेट पनि विनियोजन गरेको छ। अनि हामीले चाहिँ त्यहाँ चाहिँ क्रियापुत्री भवन अनि त्यसपछि आएर मुहान संरक्षणको लागि भन्दै गर्दाखेरि त्यहाँ चाहिँ डिपिआर अन्तर्गत संरचना भएको पास भएको मात्रै बन्छ, तपाईँको त्यस्तो चाहिँ अन्धधुन्ध तरिकाले बन्दैन भनेर उहाँहरूले हामीलाई भनेर पठाउनुभयो। तर त्यो बाहेक चाहिँ त्यो डिपिआर नै नभएको चाहिँ चिज चाहिँ अब उहाँहरूले बनाउनु भएको छ। यसो गरौँ मित्र, हामीसँग यति बेला टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ है त हामी यही विषयमा। तपाईँ लाइनमै बस्नु होला। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद, नमस्कार। हजुर, हामीलाई टोखाबाटै एकजना स्थानीयले फोन गर्नुभएको छ। उहाँले आफ्नो नाम चाहिँ बताउन चाहनु भएको छैन, तर उहाँको समस्या उहाँले राख्नु भएको चाहिँ के छ भने यो नगरपालिका वडा नम्बर 3 को यो धनेश्वर हाइटमा चाहिँ त्यहाँ एउटा पार्क छ र त्यो पार्कमा चाहिँ यति बेला एउटा धार्मिक समूहले चाहिँ नगरपालिकाको अनुमति नलिकन भवन बनाइरहेको छ, यो पार्क अतिक्रमण भयो भन्ने उहाँले गुनासो राखिरहनु भएको थियो। यो विषयमा यहाँलाई कतिको जानकारी थियो कि थिएन? हुन त अब नगरपालिकाभित्रको अब धेरै कुराहरू होलान्, यो विषयमा के थियो यहाँलाई? मेयर साहब। धन्यवाद। हजुर, यी धनेश्वर हाइटको भुवनेश्वर मन्दिरको साइडमा पर्छ यो। हजुर। अब विशेष गरी यो चाहिँ गएको आर्थिक वर्ष 78-79 कुरा होला जस्तो लाग्छ मलाई। हजुर। त्यो जमिनमा तत्कालीन त्यहाँका स्थानीय जनसमुदाय र वडा कार्यालय मार्फत चाहिँ त्यो खाली जमिनमा चाहिँ अलि मोटी पत्तो हिसाबले त्यहाँ निर्माण कार्य गर्ने भनेर नगरपालिकाले पनि त्यसको रुपियाँ तयार गरी के अरे धार्मिक रूपमा पनि हुने र सामाजिक रूपमा पनि हुने भन्ने उद्देश्यले चाहिँ त्यो भवनमा के अरे त्यो जमिनमा चाहिँ निर्माण कार्य गर्ने भनेर वडा कार्यालयबाट पत्र पत्राचार टोखा नगरपालिकामा पायो। हजुर। अब धार्मिक संस्था भनेको ओम शान्ति संस्था हो, मलाई खुद थाहा छ होइन। हजुर। ओम शान्तिका त्यो वरिपरिका ओम शान्तिमा लागेका व्यक्तित्वहरूले त्यहाँ हामीलाई अब ध्यान गर्न योग गर्न र एउटा धार्मिक स्थल निर्माण गर्नको लागि हामीले आवश्यक पर्यो भनेर उहाँहरूले वडा कार्यालयमा निवेदन दिइसकेपछि वडा कार्यालयले निर्णय गरेर नगरपालिका जुन पठाएको थियो पत्रसहित पठाएको थियो, उहाँहरूको निवेदन सहित पठाएको थियो। पछि केही विवाद आइसकेपछि तपाईँहरू सहमति गरेर लिएर आउनुहोस् होइन। अब धार्मिक स्थलमा बनेको भवनहरू पनि त्यो पनि सार्वजनिकै सरह हो, त्यो भनेको यहाँको भनाइअनुसार त्यो प्रक्रिया पुऱ्याएर नै गरिएको हो, वडासँग अनुमति लिएर नै गरिएको हो। वडा सहमति अनुमति लिएर नै नगरपालिकाले केही बजेट विनियोजित गरेर त्यो धार्मिक स्थल बनेको हो होइन। अब सार्वजनिक जग्गा अतिक्रमण त व्यक्तिले अब कता कता गरेर त्यसको नामजारी गर्नु बाँकी छ। हजुर। जुन खाली भएको ठाउँमा चाहिँ भवन बनेको छ, अब त्यो एक्सट्राकलको सन्दर्भमा के अरे गर्नेको नगरपालिका हुँदाखेरि के अरे त्यो बेलामा केही व्यक्तिहरूले राख्नु भएको थियो। त्यसपछि बोलाएर छलफल चलाइयो र धेरै मान्छेहरूलाई हामीले के भन्यो भने तपाईँहरूको स्थानीय सहमति छ भने वडा कार्यालयको पनि सहमति छ भने नगरपालिकाले खेती गर्न सक्छ र किनभने अब एउटा धर्मसँग सम्बन्धित विषय गाँसेको कारणले गर्दाखेरि व्यक्तिले नै निज्यो, व्यक्तिले के अरे कुनै निर्माण गरेर आफ्नो मातहतमा अथवा व्यक्तिगत मातहतमा दियो भने हामीले अब कडा कानुनी कुराहरू गर्नुपर्ने परिस्थिति हुनसक्छ। संस्थागत भयो भने अब संस्थै त्यहाँ निर्माण गर्ने हरेक जनताको हितको लागि निर्माण हुने हो भने
स्वाभाविक रूपमा फेरि त्यो कुनै बेला पनि जे त्यहाँ भवन निर्माण गरे तापनि त्यो भोलि राज्यको मातहत हुन्छ, त्यो कसै व्यक्तिगत मातहत त हुँदैन त्यो भन्ने सन्दर्भ जोडेर त्यो बेलामा मैले तत्कालीन म पहिलो कार्यकाल हुँदाखेरि हुन्छ नगर प्रमुखज्यू यति बेला त्यसरी अब म दोस्रो कार्यकाल आएपछि नगरपालिका मजुरी परेको छैन। हुन्छ, हामीसँग एकजना स्थानीय पनि जोडिनु भएको छ, उहाँको थप जिज्ञासा भए फेरि म उहाँसँग राख्न चाहन्छु, लगाउँछु। तपाईँको केही थप जिज्ञासा छ? उहाँले त वडासँग अनुमति लिएर गरेकै हो यो प्रक्रिया? होइन, यस्तो त्यो कस्तो भने भूमेश्वर पार्क बनाउने भनेर चाहिँ त्यहाँ त्यो संस्थाको सचिव चाहिँ सबैलाई हस्ताक्षर गरिकन गएको त्यो मान्छेहरू टोटल म चाहिँ उपस्थित गराइदिनु, जहाँ उपस्थित भने म त्यहाँ गराइदिन्छु। विवाद हुँदाखेरि सहमतिको पहल गरेको भने त्यो पुरै कुरो गलत हो। हामीले अहिलेसम्म अमूर्त रूपमा सबै कुरा चाहिँ गरेका छौँ। तपाईँ स्थलगत रूपमा आउनुहोस्, स्थानीयलाई सोध्नुहोस्, त्यो धार्मिक संस्था भनेर त्यहाँ त्यो कसैले पनि गरेका छैन। भूमेश्वर पार्क संरक्षण गर्नको लागि बजेट लिएर आउने भनेर चाहिँ त्यसरी चाहिँ त्यो माइनिटिङमा चाहिँ हस्ताक्षर गरेका सबैजना मान्छेले त्यहाँ हामीलाई चाहिँ कृत्य गरी चाहिँ यसरी चाहिँ हात पारेर अहिले संस्थाको नाम राखेर चाहिँ उसले एकतर्फी रूपमा चाहिँ भवन युज गरेका छ। हामीलाई केही पनि छैन, हामीले त्यो युज गर्न पनि पाउने होइन। पहिला 2 कोठा भनेको हो, अहिले 4 कोठा बनाउनु भयो। 4 कोठा हुन्छ, तपाईँको आशय बुझ्यो नगर प्रमुखज्यू, उहाँको कुरा सुनिहाल्नुभयो होला, के भन्नुहुन्छ? अब यसो सुन्नु न, त्यहाँको त्यो पार्क बनाउने पनि त्यहाँको जनताको खासै माग थिएन। नगरपालिकाले एक पार्कको नीति अवलम्बन गरिसकेपछि पार्कलाई पनि धर्मसँग गाँसिनुपर्छ भन्ने सन्दर्भ लिएर नगरपालिका अगाडि बढेको भन्नु होइन। अब म आफू पहिलो कार्यकालको नगर प्रमुख हुँदाखेरि हरेक एउटा सार्वजनिक जग्गा चाहिँ भनेको पार्कको रूपमा जानुपर्छ, त्यो धार्मिक कुरा गाँसेर पनि जानुपर्छ, सामाजिक कुरा गाँसेर जानुपर्छ भन्ने नगरपालिकाले नीति बनाएको छ भन्नु होइन। अब त्यहाँ लागेका ओम शान्तिका जुन मान्छेहरू नगरपालिकामा जसरी अन्य जनसमुदायहरू डेलिगेसन आउँछन्, ओम शान्तिका मान्छेहरू डेलिगेसन आउँछन्, विभिन्न धर्मसँग आबद्ध, कोही कृष्ण प्रणामी आउँछन्, कोही के अरे यो हरिहर आश्रमका भनेको मतलब हरिहर के अरे भक्तालुजना आउँछन्, कोही क्रिस्चियन आउँछन्, कोही बौद्धिक आउँछन्, ठाउँ ठाउँ हेरेर नगरपालिका आउँछ। त्यस कारणले गर्दाखेरि अब हामीले धर्मलाई पनि विश्वास गर्नु पर्यो, किनभने हामी एउटा धर्मनिरपेक्षता भएर पनि हाम्रो धर्ममा सहिष्णुता छ नगरपालिकामा होइन। स्वाभाविक रूपमा फेरि अब त्यो धर्मसँग गाँसेर बनेको भवनहरू कसैको व्यक्तिगत प्रपर्टी हुँदैनन् होइन। त्यहाँ जो पनि जान पाउने, जसले पनि त्यहाँ राख्न पाउने होइन। र यो टोखा नगरपालिकामा धेरै ठाउँमा भनेको मतलब ओम शान्तिको भवनहरू पनि बनेका छन्। जहाँ भवन बनेका छन् त्यहाँ शान्ति भएको छ होइन। जो भनेको मतलब एकदम के अरे गैर काममा लागेका जुन कोही जड खाएर हिँड्ने, कोही डस खाएर हिँड्ने, कोही के खाएर हिँड्ने व्यक्तिहरू पनि त्यो ठाउँमा गएर मान्छेले मुक्ति पाएको छन् होइन। त्यो नगरपालिकाले महसुस गरेको छ। खैर अब त्यो जुन जमिनलाई चाहिँ के अरे त्यो जुन के अरे भवन पनि बनाउनुपर्छ भने त्यहाँको जनताको पनि माग अब कोही कसैका विरोध छन्, कसैका के अरे समर्थन छन्। भनेपछि अब मेयर साहबले अब यो दुवैतर्फको कुरा सुनेर चाहिँ उपयुक्त वडा कार्यालयको वडाध्यक्ष सिंहराज श्रेष्ठले पत्र नगरपालिकामा लेखेकै छ। अब त्यो मलाई लाग्छ त्यो खोजीहरू फेला पारिन्छ नगरपालिकामा। पहिलो कार्यकालको फाइल यही छ होला नगरपालिकामा होइन। अब त्यही अनुसार थोरै बजेट परेको थियो। त्यहाँ ठुलो भनेको म त त्यसलाई दीर्घकालीन रूपमा जुन त्यो त्यहाँ एउटा भिरालो जमिन छ माथिपट्टि, तल्लोपट्टि अलिकति समस्या जमिन छ। त्यहाँ भनेको म त कोर्ट पनि बनेको थियो, के अरे यो ब्याडमिन्टन कोर्ट पनि केही समय बनाएको थियो त्यहाँ। मेयर साहब अब यो निष्कर्षमै कुरा गरौँ। निष्कर्ष मूल कुरा के छ भने त्यो संरक्षणको सन्दर्भको जग्गाको अब त्यो बनेर कसैले हस्ताक्षर भएको छैन होइन। अब कसैले भनेको म त त्यो व्यक्तिगत हानि पनि होइन। त्यो भवन जो धर्मसँग आस्था भएको तर अथवा आस्था नभएका व्यक्तित्वले पनि त्यो उपयोग गर्न पाउने हिसाबले त्यो निर्माण गरेका छन् होइन। अब त्यही कारणले गर्दाखेरि अब त्यो वास्तवमा अब यो सबैलाई उपयुक्त हुने तरिकाले त्यो जमिनको प्रयोग होस् त्यति नै हामी भन्ने पनि हुन्छ। कुराकानी गरिदिनु भयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस् हामीसँग एकजना स्थानीय हुनुहुन्थ्यो टोखा नगरपालिकाबाट। उहाँले राख्नुभएको यो समस्याको सम्बन्धमा रहेर हामीले टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा अब भने लागौँ एउटा रिपोर्टतर्फ।
सप्तरीमा रहेका झण्डै 1 दर्जनभन्दा बढी अस्पतालहरूमा सिटी स्क्यान मेसिन छैनन्। युनिक अस्पतालमा भने सिटी स्क्यानकै लागि सेवाग्राहीहरू आउने गर्छन्। प्राय सडक दुर्घटना वा अन्य बिरामीहरू समेत लिएर जिल्लाभित्र र बाहिरकाले समेत सुविधा होला भनेर यो अस्पताल पुग्छन्। अस्पतालमा उपचार गराउन पुगेका सेवाग्राहीहरूलाई अस्पतालले चर्को शुल्क लिने तर चाहिएको अत्यावश्यक सेवा नदिने गरेर ठग्दै आएको छ। सप्तरीबाट टिभी जर्नलिस्ट ललिता शाहको यो रिपोर्ट हेरौँ। सप्तरीको एक निजी अस्पतालले बिरामीको उपचार तथा जाँच नगरी निशुल्क लिने गरेको पाइएको छ। रूपनी राजबिरा सडक खण्डको 4 किलो रूपनी गाउँपालिका 2 मा पर्ने युनिक अस्पताल प्रालीमा उपचारका लागि आएको बिरामीहरूको जाँच र उपचार बिना नै मोटो रकमको बिल तिराउँदै आएको सेवाग्राहीको गुनासो छ। अन्यत्र मेसिन नभएको बाध्यताले बिरामीहरू यस अस्पतालमा आउने गरेका छन्। तर यहाँका मेसिनहरू सञ्चालनमा नरहेकाले हात्तीको देखाउने दाँत मात्रै भएको छ। यता अस्पताल परिसरमै रहेका औषधि पसलमा पनि औषधि अत्यधिक महँगो रहेको बिरामीको भनाइ छ। अस्पतालभित्र रहेको सानो चमेना गृहले एउटा खानाको 500 रुपैयाँ लिने गरेको वार्डका बिरामीहरू बताउँछन्। 2 दिन 3 दिन बाद मिलते तब हम बिरामी एक्सरे करे भाई पैसा तिरो डबल एक्सरे कर देने एक्सरे करना चाहिए एक आदमी को चाहिए एक्सरे भेल पैसा ले लेन छ पैसा अपने पे भेले बिल दल के कहै छै डिस्चार्ज भए गेल एक्सरे प्लेट नै छै 2 दिन बाद देबे एक्सरे के रिपोर्ट नहीं देबे 2 दिन बाद देबे 2-3 दिन बाद मिलते कोन बात पैसा काट लेल पैसा देलिए पे कर ऑलरेडी बिल जब मशीन बिगड़ल छै त एक्सरे कथि ले केल के से पूछला वह का पूछै कथि से ते त एक्सरे करबन केल के त ओकर पैसा केना लेल केना अग्निसायर कृष्णा सवरण गाउँपालिका 2 का वडा अध्यक्ष पशुपति चौधरीले शुक्रबार सडक दुर्घटनामा परेर घाइते भएका आफ्ना छोरा आनन्द चौधरीलाई उपचारको लागि युनिक अस्पताल भर्ना गरेका थिए। शुक्रबार साँझदेखि सामान्य मलमपट्टी गरेर चिकित्सकको पर्खाइमा रहेका चौधरीले शनिबार बिहान 11 बजेसम्म पनि चिकित्सकलाई नभेटेपछि अस्पताल प्रशासनसँग रेफरको आग्रह गरे। दिउँसो 2 बजे रेफरको कागजसँगै एक रात राखेको र सामान्य मलमपट्टीको 30,000 को बिल थमाएपछि चौधरी समस्यामा परे। बिल अनुसारको उपचार अस्पतालले नगरेको उनको भनाइ छ। अस्पतालमा एक्सरे मेसिन बिग्रेको अवस्थामा रहेको भए पनि बिना एक्सरे त्यसको शुल्क समेत बिलमा जोडिएको चौधरीले बताए। फेरि आउँदा जाँच गरिदिने अस्पतालका कर्मचारीले भनेको उनले बताए। गराउँदै नगराएको जाँचको पैसा फिर्ता मागेपछि तिरिसकेको पैसा फिर्ता हुँदैन भनेर अस्पतालले उल्टै हप्काएर पठाएको पीडित चौधरीले बताए। साथ में हमरा मालूम भेल लगभग 8 बजे अपने हटिए के एक भगवती चौधरी नाम के व्यापारी छै फोन करलक जे आनंद के जे एक्सीडेंट में पड़ गया मोटर बाइक में कहलक कोन एक्सीडेंट भेल ट्रैफिक लगे एक्सीडेंट भेल कहे मोर केना भेल एक्सीडेंट ई त अथी में छले बाइक में ते उनकर वाला ठोकल के अब बुझते जे से अपन घर से अपना गेलु घर बाइक ले लिए आइलिए देखली बीमारी का अवस्था। वडा अध्यक्ष चौधरीले मात्र होइन अस्पतालले सिटी स्क्यान नगरी 12,000 रुपैयाँ, एक्सरे नगरी 4 वटा एक्सरेको 3200 रुपैयाँ लिएको सडक दुर्घटनामा परेका नातिलाई युनिक अस्पताल ल्याएका सुरुङ्गा नगरपालिका 5 का मोहम्मद कासिमले सुनाए। अस्पताल में जैसे अस्पताल चलाबे छै लेकिन जो काम जैसे नहीं डाल रहे थे वो काम जैसे से मैं देखी के छै बिल में चढ़ा दे छै जो जांच नहीं छै तेकरो जो जांच जैसे नहीं छै सो जांच में के मैं बिल में चढ़ा दे छै ओकरो पैसा ले छै ओकरो पैसा ले छै सिटी एक्शन नहीं भेल छले से पैसा जैसे से मैं ओकरो बिल जैसे चढ़ा देना छले हल्के अखै। लोकतान्त्रिक समाजवादी पार्टीका नेता समेत रहेका जयप्रकाश ठाकुर सञ्चालक रहेको युनिक अस्पतालले बिरामीबाट महँगो शुल्क लिइरहेको पीडितको गुनासो छ। सवारी दुर्घटनाले सामान्य घाइते भएकाहरू उपचारमा आउँदा पनि दैनिक 25 देखि 40,000 को बिल बनाएर सर्वसाधारणको ढाड सेक्ने काम भइरहेको उपचार गराउन अस्पताल पुगेकाहरू बताउँछन्। अखन के छै एक्सरे आप परसू हेतै पैसा कथि के लै छै पैसा बिल में चढ़ जल्दी चोसार ले 25,000 टका कहूं भेलै की कहलु जे एहन किस्म के जे से रवैया अखनियो जे से रिफर करे में कते मुश्किल पड़ रहल छै ई पैसा कमा के जे चुनाव लड़तै।
यसबारे अस्पतालका इन्चार्ज डाक्टर अविन्द कुमार चौधरीसँग सम्पर्क गर्न खोज्दा हुन सकेन। त्यही ड्युटीमा रहेका अर्का चिकित्सकसँग कुरा गर्न खोज्दा अस्पतालको नियमअनुसार चार्ज लिने गरेको बताए। यता जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता माधव प्रसाद काफ्लेले भने त्यसबारेमा नागरिकको कुनै उजुरी नआएको बताउँदै अनभिज्ञता प्रकट गरे। उजुरी आएमा त्यसबारे आवश्यक सोधखोज गर्ने उनले बताए। सन्दर्भमा भन्नु हो भने अब अस्पताललाई अनुगमन गर्ने निकायहरू धेरै छन्। त्यसमा अब स्वास्थ्य मन्त्रालयदेखि विभिन्न विभागहरू जिल्ला प्रशासन कार्यालय र अहिलेसम्म पालिकाहरूलाई पनि त्यो अधिकार दिएको छ र उहाँहरूले अनुगमन गर्ने क्रममा हामी सुरक्षा निकायहरू हामी प्रहरीसँग सहयोग गर्यौँ भने हामी सहायता छ। अस्पतालले ठगी गर्दै आएको प्रति स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय लगायत सम्बन्धित निकायको कुनै भूमिका देखिएको छैन। सरकारवाला पक्षले समन्वयकारी भूमिका निर्वाह गरे ठगिने क्रम रोकिने थियो कि? दर्शकवृन्द, स्वास्थ्य शिक्षा भनेका मानिसका आधारभूत आवश्यकता हुन्, तर यही आधारभूत आवश्यकता माथि लुटतन्त्र चलिरहेको छ। यो सप्तरीको प्रसङ्ग हामीले यहाँहरू बीच राख्यौँ, जहाँ एक अस्पतालले बिरामीलाई कसरी ठग्छ भन्ने उदाहरण यहीँ देख्न सकिन्छ। यो सप्तरीको जसले यो सप्तरीको यो अस्पतालले कुनै पनि बिरामी त्यहाँ उपचार गर्न गएको खण्डमा सामान्य टाउको फुटेको छ भने पनि मलमपट्टी ब्यान्डेज लगाइदिन्छ र एक रात राखेको करिब 30-40 हजार रुपियाँ लिन गरेका तथ्यहरू बाहिरिएका छन्, जसमध्ये सिटी स्क्यान एक्सरे केही पनि गरेको हुँदैन, तर बिलमा भने चढाइएको हुन्छ। त्यति मात्रै होइन, बिलमा चढाइएपछि यो किन बिलमा चढाइयो, एक्सरे गरेको थिएन भन्दा अर्को पटक उपचार गर्न आउँदाखेरि तपाईँहरूलाई हामी त्यसैमा यो खर्च हामी जोडिदिन्छौँ भनेर भन्छन्। यस्तो किसिमको अवस्था छ। यो सप्तरीको रूपनी राजविराज सडक खण्डको 4 किलो रूपनी गाउँपालिका 2 मा पर्ने युनिक अस्पतालको यो सन्दर्भ हो। र यति बेला यसै विषयमा कुराकानी गर्नका लागि पीडित अरुण चौधरी हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। अरुणजी हजुर नमस्कार। हजुर नमस्कार, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद हजुर। तपाईँ के अहिले पनि अस्पतालमै हुनुहुन्छ? हैन, म पहिला पूर्ववडा अध्यक्ष। हजुर, पूर्ववडा अध्यक्ष हुनुहुन्छ यहाँ? हजुर, म अग्निसार कृष्ण सबरन गाउँपालिका वडा नम्बर 3। तपाईँ तपाईँ अस्पतालमा उपचार गराउन जानु भएको थियो कसैलाई लिएर? हजुर हजुर, युनिकमा। के थियो त्यो अलिकति प्रसङ्ग बताइदिनुहोस् न, के भएको थियो त्यहाँ? त्यहाँ 2 जना आफ्नै गाउँको भतिजा पर्ने केटाहरू चाहिँ एक्सिडेन्टमा पर्यो, त्यो ट्राफिक नि। हजुर, र मलाई चाहिँ अब कतैबाट फोन आयो जो तपाईँको चाहिँ मान्छेहरू त्यसमा भएको छ, एक्सिडेन्टमा परिया छ, त्यसलाई चाहिँ युनिकमा पठाइदिया छ। अनि मैले लगभग राति 8:30 बजे पुगेँ। त्यहाँ पुगेपछि मैले उ गरेँ, हेरेँ बिरामीहरूलाई र मैले सोधेँ त्यो काउन्टरमा डाक्टर साहब कहाँ हुनुहुन्छ, डाक्टर साहबसँग सल्लाह गर्नु पर्यो के छ कस्तो छ अवस्था भनेर। अनि काउन्टरमा मलाई के भन्नुभयो, आज चाहिँ डाक्टर साहब गइहाल्नुभयो, भोलि बिहानै 8 बजे आउनुहोस्, भोलि 8 बजे आउनुहुन्छ, अनि चाहिँ कुराकानी गर्नु होला। अनि मैले उ गरेँ कुन ठाउँमा चोट लागेको छ के छ कसो छ। ठिक छ, यसो गरौँ, तपाईँसँगको यो विषय र यो प्रसङ्ग करिब हामीले रिपोर्टमा पनि बजाइसकेका छौँ। यति बेला भने हामीसँग तपाईँ लाइनमै बस्नु होला। यति बेला हामीसँग अस्पताल सञ्चालक, युनिक अस्पतालका सञ्चालक जयप्रकाश ठाकुर पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। जयप्रकाशजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, हामीले यो युनिक अस्पतालको एउटा प्रसङ्ग राख्यौँ। तपाईँ अस्पतालको सञ्चालक हुनुहुन्छ, जहाँ एउटा सवारी दुर्घटना भएर सामान्य व्यक्ति उपचार गर्न जाँदाखेरि उसलाई एक रात राख्यो, चिकित्सकसँग त्यो व्यक्तिले भेट्न पनि पाएन, तर भोलिपल्ट 40,000, 30,000, 40,000 को बिल थमाइयो। र जहाँ एक्सरे या सिटी स्क्यान केही पनि गरिएको छैन, तर बिलमा जोडिएको छ। अस्पताल प्रशासनलाई गएर सोधायो किन जोडियो भन्दा अब बिलमा चढाइहाल्यो, अर्कोचोटि उपचार गर्न आउँदा तपाईँहरूलाई हामी त पैसा फिर्ता दिन्छौँ भनेर भन्यो। यो कस्तो अस्पताल हो सर? यो बिलमा चढाएको तपाईँ बिल हेर्नु भएको छ? हजुर, बिल हेर्नु भएको छ तपाईँहरू? र त त्यो बिलमै पनि त्यो बिल छ। अनि अस्पतालमा डाक्टर दर्शनै गर्न पाइएन जुन भन्नुभएको छ, अस्पतालमा डाक्टरै नभइकन कसरी अस्पताल चल्छ? त्यही त भनेको त, त्यही नै तपाईँलाई मैले प्रश्न सोधेको नि, त्यही हो। जहाँ चिकित्सक छैनन्, अघिल्लो दिन उपचार गर्न गएका छन्, बिहान 8 बजे आउने भनेको चिकित्सक 10-11 बजीसम्म आउनु भएन, अर्को अस्पतालमा रेफर गरिदिनु भन्दाखेरि रेफर गर्ने बेलामा बिल दियो,
अघिल्लो दिन सामान्य मलमपट्टी लगाएको थियो 30-40 हजार रुपियाँ। यो कस्तो खालको अस्पताल? यो तपाईँको साधारण मनगढन्त कहानी गरेर हुँदैन। हामीले भिजुअलमा बिल सहित देखाइरहेका छौँ। त्यो गरिएको छैन भने त्यो बिल हेर्नुहोस्। एक्सरे मेसिन बिग्रिएको छ अस्पतालको। कसले भन्छ एक्सरे मेसिन बिग्रिएको होइन, त्यो प्रिन्टरबाट प्रिन्ट नआएपछि एकछिनपछि त्यो प्रिन्ट बनाएको भनेको। त्यो बिरामीका आफन्त बिरामी कुरुवाहरूले फरक पर्छ। बिरामी कुरुवा बिरामी आफन्तहरूले बताइरहेको ती सबै झुट हुन्। त्यसो भए यहाँ हाम्रो कार्यक्रममा जसले बाइट दिएर बिरामी कुरुवा वा बिरामीहरूले बोलिरहनु भएको छ त्यो सबै झुट हो भन्न खोज्नु भएको? एकदमै झुट हो। सच्चाइ चाहिँ के हो त भनिदिनुहोस् त। सच्चाइ चाहिँ तपाईँको अस्पतालमा सबै कुरा पूर्वाधार कम छ, अस्पताल सस्तो छ, भरपर्दो छ, राम्रो छ, होइन त? अस्पतालमा सबैको रेट ठिक छ। त्यहाँ टाङ झुन्ड्याएको छ के को रेट कति कति हो, जसले पनि हेर्न सक्ने गरी त्यहाँ झुन्ड्याएर रेटहरू राखिएको छ। बिल हामीले देखाइरहेकै छौँ, बिलमा जुन कुरा उल्लेख छ। अर्को कुरा बिलभन्दा बढी बिलमा जुन कुरा गर्छन् त्यो जुन चेक गर्ने हो। तपाईँको अस्पतालको क्यान्टिनको मलाई यति मात्रै एउटा भनिदिनुहोस् त। ल यो पाटो भयो। अस्पतालको क्यान्टिनको खानाको मूल्य कति छ तपाईँकोमा? खानाको मूल्य त्यहाँ जुन हुनु पर्यो नर्मल त्यही हो। हेर्नु त्यहाँ गएर नर्मल भनेको कति? 500 रुपियाँ खानाको मूल्य छ त्यहाँ। नर्मल सुन्नुहोस् न, नर्मल भनेको 500 होला होइन? हुन्छ जे मन लाग्यो त्यही पत्रकारमा लेखेर हुन्छ। तपाईको अस्पतालमा जे पाए त्यही काम हुन्छ भने कसरी जे पाए त्यही? सुन्नुहोस् तपाईलाई चुनावमा उठ्नु होला, तपाईँ राजनीतिज्ञ पनि हुनुहुन्छ, विचार गरेर बोल्नुहोस् तपाईँले है। तपाईँको चुनाव खर्च उठाउने शैलीले तपाईँले उपचार गरेको हो भनेदेखि सुन्नुहोस्, स्थानीय हुनुहुन्छ यति बेला, स्थानीय जो पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ उहाँको कुरा सुन्नुहोस् है त। तपाईँ स्थानीयको कुरा पनि सुन्नुहोस्, जो पीडित हुनुहुन्छ भन्नुहोस् त। तपाईँको यो भनिदिनुहोस् त एकचोटि उहाँलाई। अरुणजी त्यहाँ मैले के हेरेँ बिल यसो माग्दाखेरि हजुर ल बिल कति छ, बिलको पैसा तिर्छु र रिफर गराउनु पर्छ। अनि सिटी स्क्यानको बिल लेखिया छ, सिटी स्क्यानको बिल। मैले त यसो गरेँ, तपाईँ त चाहिँ सिटी स्क्यान गर्नु भएकै छैन, अनि यो बिल कसरी आयो त? अनि त्यसपछि 4वटा चाहिँ एक्सरेको बिल पनि रहेछ। त्यो यो एक्सरेको बिल एक्सरे भएकै छैन भने यो बिल कसरी तपाईँ बनाउनु भयो त? होइन, काउन्टरबाट मलाई जस्तै आउँछ त्यस्तै म बिल काटिएको छु। ल भन्नुहोस्, अब भन्नुहोस् जयप्रकाशजी, तपाईँको अस्पतालमा स्वास्थ्य सेवा हुन्छ कि लुट हुन्छ? बिलको अब तपाईँ पत्रकारलाई दोष दिने, अर्कालाई दोष दिने, पीडित यहीँ हुनुहुन्छ। हामी तपाईँलाई तथ्यमा रहेर बोल्दैछौँ। बिल तपाईँको खिचेर हामी देखाइरहेका छौँ। जति सेकेन्डमा आउँछ त्यति एक्सरेमा लेखिएको हुन्छ। एकजनाले होइन, एकजनाले भनेको कुरा होइन, त्यहाँ 2 जना 3 जना 4 जनाले भनेको छ होला। निजी अस्पताल तपाईँले नाफा कमाउनलाई नै सञ्चालन गर्नुभयो होला, तर स्वास्थ्य क्षेत्र भनेको सेवा पनि हो। त्यहाँको जनतालाई थाहा हुन्छ। उपचार गरेर पैसा लिनु ठिक हो, तर उपचारै नगरेको विषयमा पैसा लिने तपाईँको अस्पताल कस्तो? त्यो लेखेर हुन्छ भने तपाईँहरूले त्यो लेख्नुहोस्। तपाईँ अस्पतालमा हुनुहुन्थ्यो यो घटना हुँदा? तपाईँ अस्पतालमा हुनुहुन्थ्यो? सुन्नुहोस् न, तपाईँ अस्पतालमा यो घटना हुँदा हुनुहुन्थ्यो? अस्पतालमा होइन हुनुहुन्न थियो भने त तपाईँले भन्नु पर्थ्यो होला नि त, म यो विषयमा छानबिन गर्छु भन्ने कुरा पनि त हुन्थ्यो होला। तपाईँ त सरासरी उता लुट सके जति लुट भनेर कर्मचारीलाई लगाए जस्तो भयो क्या यहाँ त। तपाईँ त एक्कासी कुरै नबुझिकन तपाईँ के भन्दै हुनुहुन्छ भने तथ्य पनि नहेरिकन, रिपोर्ट पनि नहेरिकन, नसुनिकन तपाईँलाई जिज्ञासा राख्दा तपाईँ केही भएकै छैन, मेरो अस्पताल त राम राज्य छ भने जस्तो कुरा गर्दै हुनुहुन्छ। एकजनाले भनेको कुरा होइन, 2 जना 3 जना 4 जना संचार अटोमेटिक भइसकेको छ। हरेक कुराको प्रिन्टमा टाइम लेखिएको हुन्छ, तपाईँ राजनीतिज्ञ पनि हो क्या? तपाईँ समाज सेवा गर्छु, देशको लागि भलाइ, कस्तो भलाइ गर्नुहुन्छ? एउटा गर्दै हुनुहुन्छ तपाईँ उठाउन तपाईँहरू गर्दै हुनुहुन्छ। तथ्यमा राखेर तपाईँसँग कुरा गर्दैछु। जो सर्वसाधारण हुन्छ, जो पीडित हुनुहुन्छ उहाँलाई अगाडि राखेर कुरा गर्दैछु। तपाईँ स्पटमा आउनुहोस् अनि कुरा गर्नुहोस्। हजुर तथ्यमा हो भने स्पटमा आएर कुरा गर्नुहोस्। स्पटमा आउनुहोस्, सुन्नुहोस् न, बिल पनि हुन्छ, पनि आउनुहोस्। तपाईँ अस्पतालमै हुन्छ, तपाईँ सप्तरमै हुन्छ, म स्टुडियोमा छु, आउनुहोस् न कुरा गरौँ। अहिले नि तपाईँसँग म त्यही प्रश्न सोध्दैछु, देखाइरहेको छु तथ्य, दर्शकहरूले देखिरहनु भएको छ। आउनुहोस्, सत्य तथ्य कुरा यहाँ आएर हेर्नुहोस्।
सत्य तथ्य यहाँ भन्दा के चाहियो तपाईँलाई भन्नुहोस् त। बिल देखाएको छौँ, खानाको पैसा 500 रुपियाँ लिनुहुन्छ, राम्रो रेस्टुरेन्टमा खानाको बिल देखाउनु 500 रुपियाँ, कतिजना खाएको, एकजना खाएको कि पीडितले भनिरहेका छन्। पीडितले, त्यो एकजनाले भनेको कुरा होइन, दुईजना तीनजनाले भनिरहेका छन्। कसैले भन्न लगाएर हुन्छ त्यो तपाईँलाई आग्रह पूर्वाग्रह राख्नुपर्ने हाम्रो कारण के छ भन्नुहोस् त। हामीसँग पनि पेसेन्टको रेकर्ड छ, के रेकर्ड छ तपाईसँग? रिपोर्ट गर्नेहरू जुन छ नि त्योसँग सबै प्रमाण माग्नुस्। मसँग पनि पेसेन्टले बयान दिएको भिडियो रेकर्ड छ। कसले बयान दिएको? बयान दिएको हेर्नुहोस् न मैले। तपाईसँग रेकर्ड चाहिँ कसले बयान दिएको छ भन्नुहोस् न पहिला। पेसेन्ट पार्टीले रेकर्ड छ, हेर्नुहोस्, अस्पतालमा आएर हेर्नुहोस्, सबै रेकर्ड हुन्छ। दिएको छ तपाईँलाई चाहिँ भन्नुहोस् त। बयान चाहिँ तपाईँलाई कसले के दिएको छ? बयान पेसेन्टले दिएको हुन्छ। तपाईँले म तपाईँसँग मेरो अपेक्षा यति मात्रै थियो कि तपाईँले अस्पतालबाट केही कमी कमजोरी भयो होला, त्यसलाई म बुझ्छु भन्ने तपाईँले भन्नु होला भनेको थियो। तर तपाईँले त यसरी कुरा गर्नुभयो कि यी सबै कुरा जुन अस्पतालमा जुन अराजकता देखिएको छ त्यसको कहीँ अराजकता छैन। हजुर, अराजकता हुँदैन अस्पतालमा। योभन्दा अराजकता के हुन्छ? जहाँ चाहिँ उपचार गरिसकेपछि जहाँ सिटी स्क्यान वा एक्सरे गरेको छैन, बिलमा खुइ पैसा चढाइएको छ। सामान्य ब्यान्डेज गरेको तपाईँ 40,000 लिनुहुन्छ। कस्तो अस्पताल हो तपाईँ? कस्तो रिपोर्ट हुँदैन? बिल छ, बिल तपाईँलाई हामी बिल देखाइरहेको छौँ, बिल देखाइरहेको छौँ। ल अरुणजी, बिना सिटी स्क्यान को तपाईँको अस्पतालमा बिना एक्सरे को 4-4वटा एक्सरे लेख्नु भएको छ। एक्सरे भएकै छैन, तर चाहिँ बिलमा चाहिँ त्यो रकम चाहिँ एकदम मसँग प्रमाण छ, म प्रमाण हेराउन तयार छु। जतिखेर पनि म देखाउन सक्छु त्यो प्रमाण। हस्पिटलमा आएर प्रमाण लिनुहोस्, आउनुहोस् हस्पिटल लिएर म पनि आउँछु। टाइम बनाउनुहोस्, आउनुहोस् अस्पतालमा। त्यतिकै मनको कहानी गरेर हुँदैन। तपाईँको अस्पतालको बारेमा म सबै थोक तपाईँलाई भनिहाल्छु छु फोनबाट। तपाईँले के भन्नुभयो? तपाईँ अस्पतालमा आएर के गरिएछ गरे छैन भने त्यहाँ सबै प्रमाण हुन्छ। सिसी क्यामेरा लागेको छ, तपाईँको सिटी गरे छैन भने त्यहाँ देखिन्छ सिसी क्यामेरामा। अस्पतालमा डाक्टर हुनु पर्यो नि। त्यो स्टाफमा विद्यार्थीहरूले गर्दा त्यो अस्पताल कुन विद्यार्थी गर्छ? आउनुहोस् न, छैन भने सिसी क्यामेरा देखाउँछ। सिसी क्यामेरा त लागेको त्यहाँ। अब ठिक छ, हामी अरुणजी के भइराखेको छ, मैले सबै थोकको फोटो पनि लिएको छु र बिल पनि राखेको छु। त्यो बिलको फोटो मैले खिचेर राखेको छु। को सिसी क्यामेराले रेकर्ड गरिरहेको हुन्छ। तपाईँको सिटी स्क्यान गरेको छैन भने त्यहाँ देखिँदैन। आउनुहोस् तपाईँ, जसलाई हेर्नुहोस् सिटी स्क्यान क्यामेरामा रिभर्स गरेर देखिन्छ कि तपाईँको सिटी स्क्यान गरेको छ कि छैन, एक्सरे गरेको छ कि छैन, त्यो देखिन्छ। तर हुँदैन, मेरो छ त्यहाँ सिसी क्यामेरा रेकर्ड हुन्छ। ठिक छ। हामी यो कुराकानीलाई करिब यही टुङ्ग्याउँछौँ। अरुणजी, यहाँले सुन्दै हुनुहुन्छ जयप्रकाशजी। अब तपाईँहरूको यो विषय हामीले यहाँ तथ्यका आधारमा हामीसँग बिलहरू पनि छन्। उहाँहरूले पठाउनु भएको, हाम्रो टिभी जर्नलिस्टले पठाउनु भएका बाइटहरूमा नि धेरैले यो आरोप लगाउनु भएको छ। मैले तपाईँसँग यति मात्रै अपेक्षा गरेको थिएँ, अस्पतालबाट केही कमी कमजोरी भएको रहेछ भने म छानबिन गर्छु भनेर तपाईँले सुधार्नु होला भनेको थिएँ। तर तपाईँ त यसरी लाग्नुभयो कि अस्पतालमा केही छैन, हामीले त निःशुल्क उपचार गरेका छौँ भने जस्तो तरिकाले लाग्नुभयो। यो एकजनाले भनेको कुरा होइन, धेरैजनाले यो विषय राखेका छन्। र कसैको टाउको सामान्य फुटेको छ र ब्यान्डेज गरेर एक रात राखिएको छ, चिकित्सकसँग भेट पनि पाएको छैन भने त्यसको 30-40 हजार रुपियाँ बिल लिन्छ भने त्यो सरासर लुट हो। त्यसकारणले तपाईँले भनेर लुट हुँदैन, एउटा कुरा बुझ्नुहोस्। तपाईँले बिल उठाउँदा चाहिँ लुट हुन्छ कि हुँदैन? पत्रिका चलाउनुहुन्छ राम्ररी बुझ्नुहोस् कि अस्पतालमा सिसी क्यामेरा लागेको छ, सिटी स्क्यान गरेको छैन भने त्यो टाइममा देखिँदैन। हरेक रुममा सिसी क्यामेरा लागेको छ। सिटी स्क्यान गरेको छ भने सिसी क्यामेरा रेकर्ड देखिन्छ, एक्सरे गरेको छ भने एक्सरेको रेकर्ड देखिन्छ, सिसी क्यामेरा रिभर्स गरेर देखिन्छ।
यस विषयमा फेरि पनि फलोअप गर्नेछौँ। तपाईँले भने जस्तै त्यो अस्पताल राम्रो होस्, सबै कुरा सञ्चालन भएकै होस्, सस्तो शुल्कमा यहाँले उपचार गराएको होस्। हामी आगामी कार्यक्रम फेरि थप फलोअप गरौँला। यहाँले कुराकानी गरिदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँले पनि धेरै धेरै धन्यवाद। तर आएर प्रुभ हेर्नुहोस्। होइन, त्यहाँ आएरै त्यो यो सबै कुरा हामीले रिपोर्ट बनाएर प्रसारण गरेका हौँ है। हस् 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 हामीसँग हुनुहुन्थ्यो पीडित अरुण चौधरी, त्यसै गरी हामीसँग युनिक अस्पतालका सञ्चालक जयप्रकाश ठाकुर हुनुहुन्थ्यो। उहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। र अस्पतालले लुट व्यवहार देखाएको भनेर चाहिँ त्यहाँ स्थानीयहरूले र पीडितहरूले आरोप लगाएका छन्। र हामीले तथ्यमा पनि विशेष गरी बिलहरू यहाँहरू बिच देखायौँ। सामान्य ब्यान्डेजहरू गरिएको र एक रात राखिएको बिल 30-40 हजारसम्म लिएको भनेर अस्पतालले भनेछ। त्यो एकजना कसैले बाइट दिएर भनेका होइन, त्यहाँ 2-4 जना जति छन् उनीहरू सबैले भनेको कुरा हो। र हामीले यो प्रसङ्गको रिपोर्ट राख्यौँ र उहाँहरूसँग दुवैजनासँग कुराकानी पनि गऱ्यौँ। हामी यो विषयमा थप फलोअप आगामी कार्यक्रमहरूमा पनि गर्नेछौँ। उहाँहरूले मेरो अस्पतालमा त्यो किसिमको समस्यै छैन भनेर उहाँले चुनौती नै दिनुभएको छ। हेरौँ आगामी दिनमा पनि यसलाई यो विषयमा हामी थप फलोअप गर्नेछौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। प्रभावकारी शैक्षिक गतिविधि सञ्चालनका लागि हरेक विद्यालयमा व्यवस्थापन समिति हुन जरुरी हुन्छ। तर बागलुङको एक विद्यालयमा भने 2 वर्षदेखि व्यवस्थापन समिति विहीन हुँदा समेत गठन गर्नतर्फ चासो नदेखाएको पाइएको छ। शिक्षा नियावलीको 9औं संशोधन अनुसार व्यवस्थापन समितिको पदावधि सकिन 1 महिना बाँकी रहँदै प्रधान अध्यापकले नयाँ समिति गठन प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। तर विद्यालय प्रशासन को लापरवाहीले गर्दा हालसम्म नयाँ समिति गठन हुन सकेको छैन, जसका कारण विद्यालयको पठन पाठनमा व्यतितता देखिएको छ नै आयव्ययमा समेत आशंका उब्जाएको छ। बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिमिरेको यो रिपोर्ट हेरौँ। विद्यालय व्यवस्थापन समितिको पद अवधि सकिएको 2 वर्ष बितिसक्दा समेत बागलुङको एक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन हुन सकेको छैन। बागलुङको सदरमुकाममा रहेको रुद्र पिपल माध्यमिक विद्यालयमा विगत 2 वर्षदेखि विद्यालय व्यवस्थापन समिति विहीन हुन पुगेको हो। गरिब तथा विपन्न समुदायका सहित करिब 600 विद्यार्थी अध्ययनरत उक्त विद्यालयमा व्यवस्थापन समिति विहीन अवस्थामा सञ्चालन भइरहेको हो। 2077 असारमा पुरानो विद्यालय व्यवस्थापन समितिको कार्यावधि सकिएको भए तापनि हालसम्म नयाँ विद्यालय व्यवस्थापन समिति गठन हुन नसकेको हो। व्यवस्थापन समितिकै अभावका कारण विद्यालयमा पटक पटक विद्यार्थी पिटिने घटना दोहोरिएको भए पनि विद्यालय प्रशासनले कुनै कदम नचालेको, उल्टै ढाकछोप गर्न खोजेको अभिभावकको गुनासो रहेको छ। व्यवस्थापन समिति थियो, त्यसमा अमृत खड्का भन्ने अध्यक्ष हुनुहुन्थ्यो हैन। अहिले लगायत 3 वर्षबाट अनि व्यवस्थापन समिति नभएको हुनाले अलिकति यहाँ अप्ठ्यारो आइरहेको छ अनि पठन पाठनमा पनि अप्ठ्यारो भइरहेको छ। अनि यो लगायत 2-3टा घटना नराम्रो घटे। व्यवस्थापन समिति नभएको हुनाले अलिकति नराम्रो कुराहरू यहाँ घटेका छन्। यो राम्रो विद्यालय हो, अहिले यसको बच्चाहरूमाथि नराम्रो असर गइरहेका छन्। शिक्षा नियमावलीको 9औं संशोधन 2077 को परिच्छेद 6 को 23 को 1 मा उल्लेख भए अनुसार व्यवस्थापन समितिको पद अवधि सकिन 1 महिना बाँकी रहँदै प्रधानाध्यापकले नयाँ समिति गठन प्रक्रिया अगाडि बढाउनु पर्ने व्यवस्था छ। विद्यालय प्रशासनको लापरवाहीले गर्दा हालसम्म नयाँ समिति गठन हुन नसकेको स्थानीयले आरोप लगाएका छन्। निर्धारित समयमा विद्यालयका आयव्यय प्रस्तुत गरेर नयाँ समिति गठनका लागि अभिभावक भेला नबोलाउँदा विद्यालय प्रशासनप्रति अभिभावकहरूको आशंका बढ्दो छ। विद्यार्थीहरू घरबाट बाबाले पढ्न पठाउँछन्, स्कुलमा राम्रो माहौल छैन हैन। टिचरले चाहिँ विद्यार्थी दिने अब स्कुलको 2-3 वर्ष भइसक्यो व्यवस्थापन समिति नै नभइकन एउटा प्रहले चाहिँ स्कुल चलाइरहेछ। हामीले बारम्बार हामी तपाईको परिवारहरू गएर अब स्टुडेन्टको बाबामाहरू अभिभावकहरू गएर बारम्बार चाहिँ प्रहलाई अब समिति गठन गर्नु, नयाँ समिति चयन गर्नु भन्दा उहाँले चाहिँ सुनेको नसुनेको गर्नुभएको छ हैन। त्यो हिसाबले चाहिँ अब हामी सबै मिलेर टोल समितिका मान्छेहरू छन्, टोल सुधार समितिका अध्यक्षज्यूहरू हुनुहुन्छ, टोलवासी हुनुहुन्छ हैन, अभिभावकहरू हुनुहुन्छ, सबै मिलेर चाहिँ अब के कसो हुन्छ नत्र भने स्कुलमा तालाबन्दी लगाउने भनेर चाहिँ हामी अब सबैहरू भेला जम्मा गर्छौँ। पुरानो विद्यालय व्यवस्थापन समिति विघटन र नयाँ समिति गठन प्रक्रिया अन्योलमा परेकै कारण विद्यालयको दैनिक प्रशासनिक कार्य प्रभावित बनेको छ।
यता 2 वर्षसम्म किन व्यवस्थापन समिति गठन नगरेको भन्ने प्रश्नमा विद्यालयका प्रधानाध्यापकले भने कोरोनाको कारण गठन गर्न नसकिएको र अब केही दिनमै गठन गरिने बताएको छ। असार 2014 असार 14 गतेबाट अब त्यो कार्यकाल चाहिँ 77 असार 14 सम्म हुन्छ। यो बिचमा कोरोनाको कहर सुरु भयो, त्यसले गर्दा अलि डिस्टर्ब पनि भयो। त्यसपछि हामी चाहिँ चुनाव भन्न अगाडि नै हामीले चाहिँ विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रक्रियामा नामावली प्रकाशन गरिसकेको। त्यो नामावली प्रकाशन गर्दा फेरि आचार संहिताले रोक्यो। आचार संहिताले रोकिसकेपछि अब यो त्यसलाई पोस्टपोन भयो। पोस्टपोन भएपछि जेठमा शैक्षिक सत्र सुरु भयो। फेरि विद्यार्थीहरू भर्ना गर्नु पर्यो। विद्यार्थी भर्ना अभियान चाहिँ हामी असार साउनसम्म भयो। त्यसपछि अब हामी त्यही प्रक्रियामा थियौँ। अब हामी चाहिँ सके भोलि नभए पर्सिसम्म हामी विद्यालय व्यवस्थापन समितिको नामावली प्रकाशन गर्ने अभियानमा तीव्र रूपमा लागेको छ। शिक्षा नियमावलीमा प्रभावकारी शैक्षिक गतिविधि सञ्चालनका लागि विद्यालय व्यवस्थापन समितिको परिकल्पना गरी कानुनी व्यवस्था गरे पनि कतिपय विद्यालयमा प्रधानाध्यापककै मनमानीका कारण गठन हुन नसकेको बेला बखतमा सुनिने गरिन्छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग बागलुङ नगरपालिकाका नगर शिक्षा अधिकारी धनप्रसाद पोखरेल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। धनप्रसादजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, अब यो हामीले सदरमुकाममै रहेको यो रुद्रे पिपल माध्यमिक विद्यालयको कुरा गर्दैछौँ, जहाँ 2 वर्षदेखि विद्यालय व्यवस्थापन समिति छैन, तर पनि विद्यालय सञ्चालन भइरहेको छ। अब यसका गतिविधि कसरी सञ्चालन भएका होलान् एउटा जिज्ञासा त मेरो यहाँसँग। अर्को, अब यो शिक्षा नियमावलीको 9औं संशोधन 2077 को परिच्छेद 6 पक्कै यहाँहरूलाई थाहा छँदैछ। यो 6 को 23 मा चाहिँ 1 मा उल्लेख भएअनुसार चाहिँ व्यवस्थापन समितिको पदावधि सकिन 1 महिना बाँकी रहँदा प्रधान अध्यापकले नै नयाँ समिति गठनका लागि प्रक्रिया अगाडि बढाउनु पर्ने भनेर उल्लेख छ। तर अहिले 2 वर्षसम्म पनि यो व्यवस्थापन समिति सञ्चालन नहुँदा नगरपालिकाको चाहिँ ध्यान किन पुगेन होला भनेर मैले यहाँ जिज्ञासा राखेँ। धन्यवाद यहाँलाई। अब विद्यालयले 2074 सालमा बनाएको व्यवस्थापन समिति, त्यसमा 3 वर्षको अवधि हुन्छ। 3 वर्षपछि समाप्त भएको रहेछ र अनि त्यहाँ उहाँहरूले चाहिँ नि अब विगत केही समयदेखि त चाहिँ नि त्यहाँ गर्ने प्रयास गर्दा गर्दै अहिले हालसालै उहाँले त्यो सूचनाहरू प्रकाशन गरिसक्नु भएको छ। अभिभावकहरूको लिस्ट बाहिर निकालिसक्नु भएको छ र अब छिटै नै त्यहाँको चाहिँ विद्यालय व्यवस्थापन समिति गठन हुन्छ। सर, अब यो त प्रक्रिया सुरु भयो, यो हामीले यसलाई मान्यौँ, प्रक्रिया सुरु हुँदैछ। तर 2 वर्षसम्म चाहिँ किन भएन भन्ने मेरो एउटा प्रश्न क्या यहाँलाई। अब 2 वर्षसम्म उहाँहरूको अब होला के आन्तरिक कुराहरू पनि होला, हामीलाई नि ठ्याक्कै त्यस्तो जानकारी भएन। अब कहाँ विद्यालय व्यवस्थापन समिति गठन भएको छ, कहाँ भएको छैन भनेर हामीलाई हेर्न पनि एकदमै थोरै चाहिँ कर्मचारी छ, त्यति थाहा पनि हुँदैन। अनि यहाँ कोभिडका कारणहरू रहे बिचमा चाहिँ नि, अनि हामीले चाहिँ नि सबैलाई गर्नु होला भनेर चाहिँ हामीले जानकारी उहाँको पत्र पनि गरेका थियौँ। यहाँलाई म सोधिहालेँ, नगरपालिकाभित्र कतिवटा विद्यालय छन् सर? नगरपालिकाभित्र हाम्रो सामुदायिक विद्यालयहरू अहिले 82 वटा छन् र 22 वटा चाहिँ संस्थागत विद्यालय छन्। पहिला जिल्ला शिक्षा कार्यालय हुँदाखेरि जिल्ला शिक्षा कार्यालयभित्र कतिवटा विद्यालय पर्थे होलान् र त्यसमा हेर्नका लागि कति असहज थियो होला? त्यही असहजतालाई सहज बनाउन त स्थानीय तहलाई जिम्मेवारी दिएको हो नि त, होइन? कतिपय अवस्थामा अब कतिपय विद्यालय, उहाँहरूको विद्यालय हिजोसम्म नमुना विद्यालय थियो, सबै मेलिन्जेल एकदम जाति भयो, राम्रो भयो, इङ्ग्लिस मिडियमबाट चलाए, एकदम ठिक भयो। अहिले उहाँहरूको सानो मनमुटाव भयो अनि यी कुराहरू बाहिर आए। अब त्यो त्यहाँ एकजना मात्रै माविको दरबन्दीको टिचरले चलाएको छ। हामीले प्राइभेटका शिक्षकहरू होइन सर, अब त्यहाँको राजनीतिक दाउपेच हामीलाई केही पनि थाहा भएन। हामीले यति मात्रै सोधेका हौँ कि प्राविधिक रूपमा 2 वर्षसम्म विद्यालय व्यवस्थापन समिति किन गठन भएन र नगरपालिकाको ध्यान किन पुगेन भन्ने मात्रै प्रश्न हो। त्यहाँभित्र के भयो, कसको कता के भयो, त्यो हामीलाई सरोकारको विषय भएन क्या। नगरपालिकाको ध्यान मजाले पुगेको छ, गठन गर्नुहोस् भनेर हामी लागेका छौँ र हाम्रो सेवा पनि त्यो विद्यालयलाई माथि उकास्नलाई असाध्यै सेवा भइरहेको छ। नगरपालिकाको पूर्ण ध्यान चाहिँ त्यहाँ पुगेको छ। मात्रै विद्यालयको प्रधान अध्यापकले यो व्यवस्थापन समिति गठनको प्रक्रिया अगाडि बढाएनन्, यो असफलता भयो भन्दै गर्दाखेरि नगरपालिकाको शिक्षा विभागको पनि असफलता त जोडियो नि, होइन र? होइन होइन होइन, नगरपालिका त्यहाँ उनीहरूको वातावरण अहिले त्यति झमिलिरहेको छ। म आफै त्यहाँ पुगेको छु, यो कार्यक्रमहरू समस्याहरू समाधान गर्न म आफै लागिरहेको छु। हिजो म पनि जिल्ला शिक्षा अधिकारी भएको मान्छे हो, एकै दिन गएर 88 वटा विद्यालय, झोरे विद्यालय गाडेको मान्छे पनि हो म।
700 विद्यालयको प्रशासन गरेको मान्छे पनि हो, यहाँको 82वटा स्कुललाई मैले चाहिँ गर्न नसक्ने मान्छे होइन। तर विविध परिस्थितिहरू त्यहाँ चन्दादाताहरूलाई जुटाएर, सबै अभिभावकहरूलाई जुटाएर सबैलाई समेटेर चाहिँ लिएर जाने बाध्यता त्यहाँ व्यवहारिक रूपमा चाहिँ कठिनाइ छ। हामीले निर्देशन गरेका छौँ, उहाँहरू अहिले लाग्नुभएको छ र हाम्रो चाहिँ काम भनेको समन्वय गरेर विद्यालयलाई गुणस्तरयुक्त बनाउने हो। हाम्रा चाहिँ 24वटा मावि मध्येको राम्रो चाहिँ मावि मध्येको त्यो पनि पर्छ। अब सरले जिल्ला शिक्षा कार्यालयले चलाएर आइसकेको यति कुरा धेरै भनिसकेपछि अब नगरपालिका भित्रका विद्यालय सञ्चालन गर्ने कुरा त ठुलो कुरो भएन। अब समन्वयमा चाहिँ कहीँ कतै खड्किए नै छ। त्यसो भए अब चाहिँ कहिलेसम्ममा यो गठन होला सर? अब यो 15 दिनभित्र सकिन्छ है? व्यवस्थापन समिति पुरै गठन हुन्छ। अब अर्को वर्ष त कुर्नु नपर्ला? पर्दैन यो एकदमै चाहिँ स्पेसल तरिकाबाट हुन्छ। म त्यहाँ गएर म आफै पुगेर खाँटी चाहिँ शुद्ध अभिभावकहरू छनौट गरेर सर्वसम्मत भए सर्वसम्मत, नभए चाहिँ बहुमतीय सिद्धान्तबाट पनि मैले त्यहाँको चाहिँ व्यवस्थापन समिति गठन गर्ने कार्यमा। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो बागलुङ नगरपालिकाका नगर शिक्षा अधिकारी धनप्रसाद पोखरेल, उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा एउटा रिपोर्ट भने बाँकी नै रहेको छ। विशेष गरी यो स्वच्छता अभियान अन्तर्गत मध्य प्रदेशको मुख्यमन्त्री कार्यक्रम अन्तर्गतको एउटा प्रसङ्ग थियो। यो प्रसङ्ग बाँकी नै रह्यो। यसलाई हामी आगामी कार्यक्रममा यहाँहरूबीच राख्ने नै छौँ र आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ। बिदा दिनुहोस्। हवस् त, नमस्ते।